सालमा हाम्रा संस्थापक महासचिव कमरेड पुष्पलाल श्रेष्ठको अगुवाईमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भएपछि नेपालमा सामन्तवाद र साम्राज्यवाद विरोधी जनवादी क्रान्ति सम्पन्न गर्ने र अन्ततः समाजवादी नेपाल निर्माण गर्दै साम्यवादको दिशामा जाने ध्येय उद्देश्य राखिएको थियो। यस क्रममा विविध प्रकारका संघर्षहरू अगाडि बढाउँदै अन्ततः संघर्षका सशस्त्र र शान्तिपूर्ण रूपहरूको समेत संयोजन गर्दै 2062-63 को ऐतिहासिक जनक्रान्तिको बिन्दुसम्म आइपुग्दा देश मार्फत प्राप्त गरेको परिवर्तनको बिन्दुसम्म आइपुग्दा र त्यसपछि त्यसलाई संस्थागत गर्ने नयाँ संविधान घोषणाको बिन्दुसम्म आइपुग्दा नेपालमा हाम्रा अग्रजहरूले कम्युनिस्ट पार्टी स्थापना गर्दा लक्ष्य राख्नु भएको जनवादी क्रान्तिको आधारभूत कार्यक्रम सम्पन्न भयो। जनवादी क्रान्ति सम्पन्न भइसकेपछि हाम्रो पार्टीले यो क्रान्तिका उपलब्धिहरूलाई रक्षा गर्दै यसलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गरेर सामाजिक न्याय सहितको समृद्ध मुलुक बनाउने, समाजवादको आधार तयार पार्ने र जनवादी क्रान्ति सम्पन्न भइसकेपछि समाजवादी क्रान्तिको नयाँ ऐतिहासिक चरणमा प्रवेश गरेको नेपाली समाजलाई अन्ततः समाजवाद निर्माणको बिन्दुसम्म पुर्याउने लक्ष्यका साथ फेरि एकपटक 6 सालमा पार्टी स्थापना गरे जस्तै ऐतिहासिक महत्त्वको अर्को पार्टी पुनर्गठनको अभियानको थालनी गर्यौं। त्यो थियो 75 साल जेष्ठ 3 गतेको नेपाल कम्युनिस्ट पार्टीको निर्माण र घोषणा। तात्कालीन दुई पार्टीहरू, तात्कालीन नेकपा एमाले र तात्कालीन नेकपा माओवादी केन्द्रको एकता गरी हामीले 75 साल जेष्ठ 3 गते जननेता कमरेड मदन भण्डारीको जन्म जयन्तीको अवसर पारेर पार्टी एकता गर्यौं। त्यो पार्टी एकता तात्कालिक रूपमा सामाजिक न्याय सहितको समृद्धिको लक्ष्य हासिल गर्ने र समाजवादको आधार तयार पार्ने, अन्ततः नेपालमा समाजवादी क्रान्ति सम्पन्न गरेर समाजवादी नेपाल निर्माण गर्ने ऐतिहासिक कार्यभारलाई केन्द्रमा राखेर गरिएको थियो। यसभन्दा अगाडि नै हामीले मिलेर निर्वाचनमा संयुक्त रूपमा गएका थियौं र जसलाई आम जनताले अनुमोदन गरेर हाम्रो संघीय सरकार गठन गर्यो र साथसाथै 7 प्रदेशमध्ये 6वटा प्रदेशमा हाम्रो प्रदेश सरकारहरू गठन भए र 7औं प्रदेशमा पनि वैधानिक रूपमा निर्वाचन पश्चातको स्थिति भन्ने हो भने सबभन्दा ठूलो पार्टीको हैसियत हामीले नै प्राप्त गर्यौं। यसरी हाम्रो एकीकृत पार्टीका सामु पार्टीको सांगठनिक एकीकरणलाई छिटै पूरा गर्ने, एकीकृत पार्टीलाई सुदृढ गर्ने, सरकारलाई जनमुखी बनाएर सामाजिक आर्थिक रूपान्तरणको कार्यभार पूरा गर्ने गरी सफल पार्ने र अन्ततः समाजवादको आधार तयार पार्ने दिशातिर जानलाई हामी सबै गम्भीर रूपमा एकताबद्ध भएर अगाडि बढ्नुपर्ने ऐतिहासिक आवश्यकता थियो। तर त्यो आवश्यकताका विपरीत दुःखका साथ भन्नुपर्छ, हामीले
प्रधानमन्त्रीको समेत जिम्मेवारी दिएका हाम्रा पार्टीका अर्का अध्यक्ष कमरेड केपी शर्मा ओलीले पार्टी र सरकारलाई विचार र नीतिको आधारमा सञ्चालन गर्ने र पार्टी र सरकारलाई विधि र पद्धतिको आधारमा संस्थागत ढङ्गले सञ्चालन गर्ने कामलाई नेतृत्व गर्नुको सट्टा त्यसमा गम्भीर समस्या र अवरोधहरू पैदा गर्नुभयो। त्यसपछि पार्टीले रूपान्तरणको विधिद्वारा पार्टी र सरकारलाई विचार र नीतिको आधारमा अगाडि बढाउने र पार्टी र सरकारलाई विधि र पद्धतिको आधारमा संस्थागत ढङ्गले अगाडि बढाउने र नेपाली कम्युनिस्ट आन्दोलन हाम्रो पार्टी र सरकारमा कम्युनिस्ट मूल्य मान्यता प्रगतिशील मूल्य मान्यता र आचरण स्थापित गर्ने अभियानलाई अगाडि बढाउन पार्टीभित्र छलफल बहस र अन्तर्सङ्घर्षको प्रक्रिया अगाडि बढायौँ, पहल कदमी गर्यौँ। हाम्रो लगातारका प्रयत्न विभिन्न बैठक त्यस बैठकका निष्कर्षहरूलाई कार्यान्वयन गर्नुको सट्टा त्यो कार्यान्वयनलाई अबको प्रक्रियामा नलैजाने त्यसको अवज्ञा गर्ने र पार्टीलाई र सरकारलाई स्वेच्छाचारी ढङ्गले निरङ्कुश ढङ्गले पद्धतिविहीन ढङ्गले सञ्चालन गर्न खोज्ने प्रवृत्ति फेरि हावी भयो। अन्ततः आजको बिन्दुसम्म आइपुग्दाखेरि खालि पार्टी र सरकारलाई विचार नीति विधि पद्धतिको आधारमा सञ्चालन गर्नेमा समस्या र त्यस कारणले पार्टीमा सङ्कटको स्थिति मात्रै पैदा गर्ने काम उहाँले गर्नु भएन। संविधानले दिँदै नदिएको अधिकारको तथाकथित प्रयोगद्वारा प्रतिनिधि सभाको कथित विघटन गर्ने घोषणा समेत गरियो। त्यो असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश, प्रतिगामी र स्वेच्छाचारी कदम हो। आज सम्पूर्ण कानुन व्यवसायी, राजनीतिक पार्टीहरू, नागरिक समाज सबैको अगाडि त्यो घाम जत्तिकै छर्लङ्ग भइसकेको छ र सबैले एक स्वरले यो असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश, प्रतिगामी र स्वेच्छाचारी कदमको विरोध पनि गरेका छन्। त्यसैले आजको यो बिन्दुमा हामी खालि हाम्रो पार्टी र नेपाली कम्युनिस्ट आन्दोलनको रक्षाको प्रश्न मात्रै गर्नुपर्ने ठाउँमा छैनौँ। आज हामीले ठुलो बलिदानी पुनर्सङ्घर्षको परिणामस्वरूप प्राप्त गरेको ऐतिहासिक राजनीतिक परिवर्तन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, संविधान र लोकतन्त्रको पक्षमा पनि दृढतापूर्वक उभिनुपर्ने ऐतिहासिक आवश्यकताको बिन्दुमा आइपुगेका छौँ। आज दुःखका साथ भन्नुपर्छ, हाम्रै कम्युनिस्ट पार्टीका अध्यक्ष, कम्युनिस्ट पार्टीले सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीको तर्फबाट संविधान र लोकतन्त्रमाथि प्रहार भएको छ। गैर संवैधानिक ढङ्गले जनताको प्रतिनिधि सभालाई विघटन गरेर नेपाललाई राजनीतिक अनिश्चयको दिशामा धकेल्ने दुष्प्रयत्न गरिएको छ। त्यसैले हाम्रो सामु आज यो ऐतिहासिक राजनीतिक परिवर्तनको रक्षा गर्ने र नेपाललाई यो राजनीतिक परिवर्तनको रक्षा सहित यसलाई विकास गर्ने र समाजवादको बाटोमा अगाडि बढाउने ऐतिहासिक जिम्मेवारी आएको छ भने नेपाली कम्युनिस्ट आन्दोलनलाई अनेक कोणबाट विसर्जन गर्ने दिशामा अगाडि धकेल्न खोज्ने सबै प्रकारका गतिविधिहरूको विरुद्ध पनि एकजुट भएर नेपाल कम्युनिस्ट पार्टी नेकपाको रक्षा गर्ने र नेपाली कम्युनिस्ट आन्दोलनको विसर्जन गर्ने हर प्रकारका दाउपेच षड्यन्त्रलाई परास्त गरेर अगाडि बढ्नुपर्ने ऐतिहासिक जिम्मेवारी पनि अगाडि आएको छ। यही जिम्मेवारी पुरा गर्ने सन्दर्भमा आजको ऐतिहासिक क्षणमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको हाम्रो पार्टीको केन्द्रीय कमिटीको यो बैठक आयोजित भएको छ। यो बैठकमा म सबै कमरेडहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। लाल सलाम। अब म बैठक प्रारम्भ हुने भएकोले पत्रकार साथीहरूलाई बैठक कक्षबाट बाहिर गइदिनु न विनम्रतापूर्वक अनुरोध गर्दछु। अध्यक्ष
महासचिव चौधै हुन्छ। सबै आवश्यक र त्यो पनि अब 1100 गरे पनि 1200 गरे पनि 5000 गरे पनि त्यसको कुनै अर्थ छैन। आचार्यज्यू यहाँले सुरुमै भन्नुभयो केपी ओलीले जुन संसद विघटन गर्ने निर्णय गर्नुभयो त्यो निर्णय चाहिँ हामी खारेज गरौँ भनेर भन्नुभयो। त्यसलाई वैधानिकता कसरी दिनुहुन्छ? वैधानिकता त अब वैधानिक हिसाबले गर्दा एउटा त हामी पोलिटिकल्ली खारेज गर्छौँ, अब कानुनी हिसाबले हामी एउटा के सांसदहरूको सकेसम्म सबै दलसँग कुराकानी गरेका छौँ। हामी प्रधानमन्त्रीले भनिसक्नु भएको छ अनुशासनको कारबाही गर्छौँ प्रचण्डहरूलाई भनेर। अब त्यो त यहाँहरू सबैलाई थाहा छ। मैले भन्ने गरेको छु देश संविधान अनुसार चल्छ, पार्टीको विधान अनुसार छ। होइन ठ्याक्क अहिले परिस्थितिमा संसद विघटन भइसकेको छ, अब जनता सामु जानुको विकल्प छैन भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। जनता सामु गएर नै यहाँ यो तमाम सांसदहरू तमाम नेताहरू निर्वाचित भएको हो। सवाल यति मात्रै हो कि सामान्य नागरिकदेखि देशको प्रधानमन्त्री राष्ट्रपति सबै यो संविधान मातहतमा छन्, कोही पनि संविधानमा माथि छैन। त्यस कारणले यो संविधानमा नभएको संसद विघटन को सिफारिस गर्ने अधिकार कसैलाई पनि छैन, विघटन गर्ने अधिकार कसैलाई छैन। 1 2 पार्टीको विधान जुन नेकपाको विधान छ त्यो नेकपाको विधान अनुसार महाधिवेशन नभइरहेको परिवेश र परिस्थितिमा केन्द्रीय कमिटी नै पार्टीको शक्तिशाली निकाय हो। त्यस कारणले केन्द्रीय कमिटीको बैठक बसिरहेको छ। यो केन्द्रीय कमिटीले निकाल्ने निष्कर्ष नै नेकपाको अन्तिम निष्कर्ष। होइन आधिकारिकता वैधानिकता त छैन होला नि त यो केन्द्रीय कमिटीको बैठक। तपाईँलाई कसरी यस्तो लाग्यो? तपाईँ पढेकै मान्छे हुनुपर्छ यसो प्रश्न गराइको आधारले सुन्दाखेरि। नत्र भए नेकपाको विधान अनुसार यो केन्द्रीय कमिटीको बैठक चलिरहेको छ। 2 महाधिवेशनको बिचको सर्वोच्च निकाय र चाहिँ निर्णायक संस्था भनेको कमिटी भनेको निकाय भनेको यो केन्द्रीय कमिटीको बैठक हो। होइन केन्द्रीय कमिटीको बैठकमा चाहिँ नै को गए मलाई लाग्छ कि पार्टीको स्थायी कमिटीले संस्थागत निर्णय गरेर बोलाएको केन्द्रीय कमिटीको बैठक हो यो। त्यसमा स्वयं केपी ओली उपस्थित भएको स्थायी कमिटीले गरेको निर्णयअनुसार यहाँ केन्द्रीय कमिटीको बैठक बसिरहेको छ। त्यस कारणले मैले यति मात्र भन्न खोजेको कि देश संविधान अनुसार चल्छ, पार्टीको विधान अनुसार चल्छ। त्यो विधान अनुसार आयोजना गरिएको यो केन्द्रीय कमिटीको बैठक हो। त्यस कारणले यो बैठकले महत्त्वपूर्ण निर्णयहरू लिनेछ। संसद विघटन गर्नु भएको छ त्यसलाई तपाईँहरूले खारेज गर्ने भनेर भन्नुभएको छ। खारेज गर्ने त्यो त संसदीय दलले नै हिजो संसदीय दलको बैठकमा भनिसक्यो कि अहिले वास्तवमा चाहिँ नि कुनै पनि अधिकार कसैलाई छैन कि यो निर्वाचित संसदलाई विघटन गर्ने अधिकार जे कुरा चाहिँ नि संविधानको धारा 76 85 लगायतलाई कोड गरिए पनि ती सबै प्रावधानहरूलाई हेरेर संविधानको चाहिँ नि कुनै बुँदामा कुनै धारामा कुनै उपधारामा पनि अहिलेको संसद विघटन गर्ने अधिकार स्थापित हुन्छ। होइन त्यो त एउटा कानुनी प्रक्रिया एउटा राजनीतिक लडाइँमा अगाडि बढेको छ। चाहिँ सबैको यस जुन प्रकारको राजनीतिक घटना घटेको छ त्यो राजनीतिक घटना घटाइएको छ। त्यसका आधारमा सबैले प्रतिक्रिया दिइसकेका छन् र सबैको जनमत सबैको चाहिँ एउटै भावना छ। संविधान अनुकूल गरिएका कामहरू चाहिँ सही हुन्छन्, संविधान अनुकूल छैनन् ती सबै बदल आयो। त्यसो भए ठ्याक्कै यो बैठकले माधव कुमार नेपाललाई अध्यक्षको यो त पार्टीको केन्द्रीय कमिटीको बैठक चलिरहेको छ। यो मैले अगाडि भने महाधिवेशन नभएको अवस्थामा केन्द्रीय कमिटीको यो बैठक चाहिँ पार्टी जीवनका लागि निर्णायक हो, सर्वोच्च संस्था हो, सर्वोच्च निकाय हो। त्यस कारणले यस बारेमा समग्र कोणबाट छलफल चल्छ। स्थायी कमिटीको बैठक केही एजेन्डाहरू आएका छन्, त्यस उप छलफल चल्छ। अनि नेपाल कम्युनिस्ट पार्टीबाट कोही कोही मान्छेहरू दायाँ बायाँ लाग्न सक्छन्, तर नेपाल कम्युनिस्ट पार्टी एक हुन्छ। प्रधानमन्त्री केपी शर्मालाई कोही कोही मान्छे भन्दै हुन्छ। होइन मैले नाम भनेको छैन, व्यक्ति भनेको छैन। अझै पनि मलाई विश्वास छ अन्तिम समयसम्म उहाँ यो केन्द्रीय कमिटीको बैठकमा आउनु होला भन्ने मेरो विश्वास छ। हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक अहिले जारी छ
यो बैठकमा यसअघि पार्टीको आन्तरिक समस्या र त्यसको समाधानका सन्दर्भमा स्थायी कमिटीमा अध्यक्ष कमरेड प्रचण्ड लगायतद्वारा प्रस्तुत प्रस्तावहरू पनि यो बैठकको एउटा कार्यसूची रहेको छ। त्यो प्रस्तावहरू केन्द्रीय कमिटीका सदस्यहरूलाई वितरण गर्ने काम भएको छ र त्यसबारेमा बैठकले आवश्यक निर्णय लिनेछ। त्यस पछाडि अहिले पार्टीको आन्तरिक जीवनका घटनाक्रम र यो पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा बैठकलाई जानकारी गराउने काम वरिष्ठ नेता कमरेड झलनाथ खनाल र वरिष्ठ नेता कमरेड माधव नेपालले गराउनु भएको छ र साथसाथै उहाँहरूले हाम्रो पार्टीले यतिखेर दिनुपर्ने कार्यभारका सन्दर्भमा पनि बैठकलाई दिशानिर्देशित गर्नुभएको छ। यस पछाडि पार्टीका अध्यक्ष कमरेड प्रचण्डले तुरुन्तै बैठकलाई पछिल्लो राजनीतिक घटनाक्रम र पार्टीको आन्तरिक जीवनका बारेमा प्रकाश पार्नुहुनेछ र साथसाथै हाम्रो कार्यभारको बारेमा पनि प्रश्न पार्दै बैठकलाई सम्बोधन गर्नुहुनेछ। त्यस पछाडि बैठकले निश्चित गरेका अन्य कार्यसूचीको बारेमा बैठक प्रवेश गर्नेछ। धन्यवाद। त्यो त होइन होइन त्यो कुरा यहाँ अहिले होइन, त्यो बिहानको चाहिँ त्यो वैधानिक होइन। किन भन्दाखेरि केन्द्रीय समितिको 2/3 बढी सदस्य यहीँ छौँ हामी, त्यस कारणले त्यो वैधानिक होइन। उहाँ हाम्रो केपी ओलीज्यूको अब आफ्नो एउटा लहरको कारणले उहाँले चाहिँ बोलाउनु भएको, उहाँको यसो मन मिलेका साथीहरू बोलाएको बैठक हो, त्यो कुनै चाहिँ वैधानिक बैठक होइन। अब संविधानको अधिकार छैन भने अदालतको ढोका कुर्नुभन्दा अरू कुनै विकल्प होइन, अरू विकल्प पनि जान्छौँ हामी, अदालत पनि जान्छौँ। अब प्रतिनिधि सभाको चाहिँ बैठक बस्ने तपाईँको चाहिँ हामी त्यसको माग गर्छौँ र त्यो बैठक चाहिँ बसाउने प्रक्रियामा हामी अगाडि बढ्छौँ। भोलि हाम्रो दलको बैठक पनि छ, त्यसले केही निर्णयहरू पनि लिनेछ र अन्य राजनीतिक दलहरूसँग पनि परामर्श भइरहेको छ। नेपाली काङ्ग्रेस, त्यसैगरी जसपा लगायतका विभिन्न राजनीतिक दलहरूसँग पनि अहिले परामर्श र छलफल अगाडि बढिरहेको छ र संयुक्त रूपमा हामीले प्रतिनिधि सभाको बैठक बोलाउने तयारीमा पनि हामी अगाडि बढिरहेका छौँ। धन्यवाद। त्योभन्दा बाहिर कोही पनि छैन, त्यो पार्टी अध्यक्ष पनि हुन सक्दैन, म केन्द्रीय सदस्य पनि हुन सक्दैन। आधार के छ तपाईहरुको? आधारहरू त उहाँले पार्टी सबभन्दा व्यक्तिमा आफैलाई व्यक्तिमा चाहिँ महान बनाउनु भएको छ। पार्टीलाई उहाँले केही पनि एउटा जग्गा पनि महसुस गर्नु भएन र उहाँले चाहिँदाको रूपमा पार्टी भन्दिनँ, तर अरू बेला उहाँलाई नचाहेको बेला पार्टी आवश्यकता परेको छैन। त्यसै गरी राष्ट्रका विभिन्न निकायहरूमा पनि पार्टीको सूर्य चिन्हमा भोट मागेर भोट पाएर त्यहाँ पुगेको मान्छेले त्यो पार्टी व्यवस्था गर्दै पार्टीको बैठकलाई निर्णयलाई व्यवस्था गर्दै जब आफू स्वेच्छाचारी ढङ्गले चल्नु भएको छ र अरू समान नेतृत्वहरूलाई पनि उहाँले पनि परामर्श नगर्ने, होइन, सल्लाह नगर्ने अथवा पार्टीको बैठक राख्न नचाहने र आफूलाई चाहियो भने मात्रै यो मैले यो गरेँ भनेर मिडियाबाट जब जानकारी दिने काम गर्नुभयो र सत्ताको चरम दुरुपयोग भएको छ। त्यसकारण यसको निम्ति उहाँले कारवाही गर्ने यी विविध कुराहरू चाहिँ नै कारवाही गर्ने मुख्य एजेन्डा उहाँले गरेका क्रियाकलापहरू। नेकपा फुटिसकेको भन्दा हुन्छ कि हामी त्यो अझै पनि भन्न सक्दैनौँ, तर विधिवत रूपमा बालुवाटारबाटै सरकारी निवासबाटै पार्टी फुटाल्ने काम उहाँले नै अब आयोजक कमिटीबाट आफू एकलौटी घोषणा गर्ने कुराले उहाँले नै त्यसको सुरुवात पनि गर्नुभएको छ। अथवा उहाँले त्यो पनि अब संसदीय व्यवस्था संसदहरू जुन विघटन छ र संविधानमै नभएको कुरालाई उहाँले त्यसलाई दुरुपयोग गर्दै जसमा त्यो संविधान पनि संसद पनि विघटन गर्नुभएको छ। यी सबै कुराले गर्दा अब विधिवत रूपमा उहाँ नै पार्टी फुटाल्ने मेन मान्छे हो भएको जस्तो देखियो। त्यसमा चाहिँ यस्तो नगरेको भए हुन्थ्यो, किनभने हाम्रो आदरणीय कमरेड होइन यो बाटोमा नलाग्दा। नेकपामा तपाईँहरूको यता बहुमत छ भनेर तपाईँहरूको पनि एउटा छुट्टै उमङ्ग देखिएको छ भन्ने कुराहरू पनि आइरहेको छ। उता प्रधानमन्त्रीज्यूले बिहानैसम्म 1179 भन्दा बढी पुर्याउनु भएको, अहिलेसम्म त कति पुग्यो होला? जम्मा हाम्रो अहिले एकिन सङ्ख्या 441 हो। विभिन्न राजनीतिक नियुक्ति खाकाहरूलाई घटाएर त्यति छ हाम्रो, होइन। त्यो भित्रको बहुमत हो नि त, विधि त त्यहाँबाट खोज्नु पऱ्यो नि। अब भिडमा गएर जसलाई पनि ल्याएर बनाएर त हुँदैन। हामी जतिखेर निर्वाचन आयोगमा जब दर्ता भएको जतिको सङ्ख्या छ त्यसको बहुमत हो। तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ। 441 मध्ये अहिले कति उपस्थित हुनुहुन्छ? 300+ छ हाम्रो, होइन। अब यो मैले अझै बढ्ने सङ्ख्या देखिरहेको छु, किन अहिले पनि केन्द्रीय कमिटीको सदस्यहरू आउँदै हुनुहुन्छ।
किनभने हिजोको खबरले टाढा टाढा भएका दूर जिल्लाहरूमा हुनुभएको कमेन्टहरू आउने क्रम अहिले पनि जारी छ। त्यस भएको हुनाले यो नै जब बहुमत छ, जहाँ विधि पद्धति छ, जहाँ बहुमत छ, जसले यो केन्द्रीय कमिटीको मर्मलाई बुझेर सबै आउनुभएको छ, यो नै आधिकारिक हो भन्न चाहन्छु। यो अन्त भएको छ भने, तर मलाई यो उहाँहरूले त्यो गरे पनि उहाँले योभन्दा माथि उठेर होइन, एकतालाई नै एउटा मजबुत होइन पार्टीको सम्झेर यहीँ नै आउँदा राम्रो हुन्छ। उहाँले त्यो गरेको भए पनि अब त्यसो नगर्नु, किनभने बहुमत जब पार्टी सदस्यहरू यहाँ उपस्थित भइसकेपछि भिडतन्त्रहरू मात्रै जम्मा गरेर हुँदैन। अहिले शक्ति पाहाडमा आउँछ नि त मान्छेहरू, तर अब शक्ति छिर्नु भयो भने भोलि के हुन्छ, कहाँ लैजान्छ? कम्युनिस्ट आन्दोलन कहाँ जान्छ? नेपालको प्रजातान्त्रिक आन्दोलन कहाँ जानेछ? अथवा अहिलेको त संसदीय उसमा पनि त्यसलाई पनि विघटन गरेर उहाँले त्यहाँ पनि अल्पमत पढ्छु भनेर त्यो विघटन गर्नुभयो। यहाँ पनि उहाँले चाहिँ भोलि अल्पमतमा म एकदमै अल्पमतमा हुन्छु भनेर उहाँ बाहिर पहिला नै घोषणा गर्नुभयो। त्यो दुइटै के अरे एउटा भनौँ न सम्मान गर्ने योग्य काम भएका छैनन्। त्यसो भएको हुनाले उहाँले जुन गर्नुभयो एकदमै पार्टीको निम्ति र हाम्रो केन्द्रीय कमिटीको अपमान गर्नुभएको छ, उहाँले रियलाइज गर्नुपर्छ, सचिनुपर्छ। अझै पनि मेरो अनुरोध छ। आज 9वटा एजेन्डालाई विशेष अगाडि सार्नु भएको छ तपाईँहरूले, यो आजै टुङ्गिन्छ कि केही दिन लम्बिने जस्तो पनि छ? छलफल हुन्छ, हाम्रो केन्द्रीय कमिटीका सदस्यहरूले बोल्ने क्रम जारी हुन्छ नि त। उहाँहरूले पार्टीभित्र उत्पन्न विषयको बारेमा उहाँहरूले हामीलाई ब्रिफिङ गरिसकेपछि जब हामीले गर्नुपर्ने केन्द्रीय सदस्यहरूले त्यहाँ आफ्नो कुराहरू हामी राख्नेछौँ। हरेकले अथवा टिम बनाएर हुन्छ, सबै हामीले दिशानिर्देशन मन्तव्य त्यस पछाडि स्वीकृत अन्य एजेन्डाहरूमा प्रवेश गर्यो। एजेन्डा अन्य के छ? तपाईँलाई कारबाही गर्यो भनेर कतिवटा आइरहेको छ, यसमा के प्रतिक्रिया हो तपाईँ? प्रवक्ताबाट हटायो भने केन्द्रीय कमिटीको नाम कुरा छ, पार्टीको नाममा कसैले कुनै भेला गर्यो भने त्यस संसद विघटन भइसकेपछि अब बन्ने स्थानको विकल्प छैन भन्नुभएको छ। कसैले संविधानमा हुँदै नरहेको प्रावधानलाई कति नम्बरले प्रयोग गरेको भनेर प्रतिनिधि सभा हुँदैमा प्रदेश सभा हुँदैन। त्यसैले प्रतिनिधि सभा विघटन गर्ने हक कसैलाई थिएन। त्यसैले त्यो कुरा स्वीकार सत्य हो। उहाँले पार्टी र सरकारलाई सही दिशातिर पार्टीको निर्देशनअनुसार र जनादेशअनुसार चलाउनु। लडाइँ भयो। महाधिवेशन आयोजक समिति गठन गरेको छ 11 बिचमा फर्किदिनु पर्यो। कसले महाधिवेशन आयोजक समिति केन्द्रीय कमिटीको बैठक त यहाँ बसिरहेको छ। त्यसैले केन्द्रीय कमिटीको बैठक वैधानिक बैठक यहाँ बसिरहेको छ भने हाम्रो पार्टीका कोही साथी हुन्, कोही बसेर गुटवादी वा फुटवादी क्रियाकलाप केही गर्नुभयो भने यसको पार्टीले कुनै आधिकारिकता स्वीकार गर्दैन। यो पार्टीको वैधानिक आधिकारिक बैठक छ। यो पार्टी केन्द्रीय कमिटीको आधिकारिक बैठक घोषणा हुन्छ आज प्रमुखज्यू। कसैले चिन्ता लिनु पऱ्यो नि त, यो सबै धक्का प्लेट हुँदा पनि कुरा गर्नु मिल्छ। कम्युनिस्ट आन्दोलनको रक्षा गरौँ भन्ने प्ले कार्ड बोकेर यति बेला भित्र केन्द्रीय कार्य समिति बैठक चलिरहेको छ। तपाईँ बाहिरबाट के सन्देश दिन खोज्नु भएको? यो एउटा पार्टीको जीवनमा धक्का प्लेटहरू उतार चढावहरू हुन्छन्। यति हुँदाहुँदै पनि यो समूहले चाहिँ अलिकति कम्युनिस्ट विचारधारालाई अलि बढी बलियो गरी बोकोस् भन्ने एउटा कार्यकर्ता हिसाबले मेरो शुभेच्छा तथा चेतावनी हो। यो समूहलाई मात्रै होइन, सबै समूहलाई। तर दुवै समूह एक हुनुपर्छ भन्ने तपाईँको दबाब
हो कि होइन? मेरो एकदम अझै पनि आज बिहानै मात्रै मैले घनश्याम कमरेड विष्णु रिमाल कमरेड र विष्णु पौडेल कमरेडहरूलाई मैले मेसेज गरेको छु। दुईजनाको मलाई जवाफ पनि आएको छ, छविलाल कमरेडको पनि जवाफ आएको छ कि मैले के भने अब दुईटा मध्ये दुवै पक्ष एक्सट्रिममा नगइकन कुनै एक पक्षले अझै लस गरेर भए पनि यो पार्टी एकता जोगाउनुहोस् भन्ने चाहिँ मेरो युवा पुस्ताको तर्फबाट मेरो त्यो सुझाव छ। जोगिन्छ जस्तो लाग्छ पार्टी एकता? मलाई कता कता अझै जोगिन्छ जस्तो लाग्छ। अझ एक्सट्रिम फर्ममा योभन्दा अझ एक्सट्रिम फर्ममा अब जाँदैनन् कि नेताहरू त्यो महसुस गरे कि जस्तो लाग्छ मलाई। यता विभाजनको घोषणा हुनै लाग्दा तपाईँलाई एकता नै कायम हुन्छ भनेर विश्वास लाग्नु, तपाईँ नेकपाको इमान्दार कार्यकर्ता हो भन्ने कुराको पुष्टि त्यसैले गर्छ होइन? नेताहरूले चाहिँ तपाईँको भावना अनुसार निर्णय गर्छन्? नेताहरूमा त्यो क्षमता छ? नेताहरू सबैमा यो क्षमता छ र खास गरेर अलिकति इगोको टसल भएको हो हिजोसम्म। मेरो चाहिँ यो संसद विघटनको प्रस्तावसम्मलाई पनि एकले अर्कालाई देखेको घुर्कियो भन्ने मेरो आफ्नो अनुमान थियो, तर त्यो मेरो अनुमान त असफल भयो। तर अझै पनि फेरि नेताहरू खास गरी दोस्रो लेयरका नेताहरूलाई आफ्नो राजनीतिक भविष्यका सुरक्षितका लागि पनि पार्टी फुटेर सानो भयो भने त उनीहरूको पनि राजनीतिक भविष्य सुरक्षित छैन, सबै हार्ने नै हो। त्यसको दोस्रो लेयरका नेताहरू अझै दौडधुप गर्छन् कि भन्ने मेरो अपेक्षा छ। के कारणले पार्टी फुटको यो सङ्घारमा आइपुग्यो जस्तो लाग्छ तपाईँलाई? यसमा दुवै पक्षबाट अलिकति सावधानी अप्नाइएन, खास गरी सत्ता पक्षबाट थोरै सङ्गठनात्मक विधिहरूलाई उल्लङ्घन गर्ने प्रयासहरू भए अनि मुख्य चाहिँ त्यहीँबाट सुरुवात भयो। त्यसपछि त्यो दुवै तर्फबाट धक्का प्लेटहरू को कम भन्ने को भन्दा को कम भन्ने अर्थमा धक्लाधक्कीहरू सुरु भयो, त्यही नै हो। अब यसलाई दुर्घटनाबाट बचाउनुका लागि दुवै टिमका शीर्ष नेतालाई तपाईँ एउटा इमान्दार कार्यकर्ता हुनुको नाताले तपाईँको सुझाव के छ? दुवै पक्ष अब थप एक्सट्रिममा नगइकन एक एक कदम पछि हट्ने र कम्तीमा आज भोलिमै नयाँ कदम नरोकेर दोस्रो लेयरका नेताहरूले संवाद गर्न दिने हो भने चाहिँ यो रोकिन सक्छ, विघटन रोकिन सक्छ, पार्टी विघटन रोकिन सक्छ र एकता बस्न सक्छ। हजुरको शुभ नाम? मेरो नाम किरण विक। हजुर, म चाहिँ नेकपाको एकदम इमान्दार कार्यकर्ता तथा कम्युनिस्ट विचारधाराप्रति एकदम प्रतिबद्ध कार्यकर्ता। कुनै विभागीय जिम्मेवारीमा हुनुहुन्छ? म अन्यराष्ट्रियमा छु। अन्यराष्ट्रियको के हुनुहुन्छ? उत्पीडित कमिटीमा सदस्य हुनुहुन्छ। नेताहरूले इगोको कारणले गर्दा पार्टी विभाजनको श्रृङ्खलामा पुर्याए भन्ने पहिलो पटक सुन्दा मनमा ठेस लाग्यो कि लागेन? मलाई ठ्याक्कै ठेस चाहिँ त्यति लागेन, किनभने श्रृङ्खलाबद्ध एकै चरणमा एकदम अचानक आएको होइन, श्रृङ्खलाबद्ध रूपमा आएको हुनाले म सुरुदेखि नै यस विषयमा अपडेट भएको हुनाले ठुलो झट्का भन्ने अर्थमा चाहिँ मलाई भएन। नेकपाका कार्यकर्ताहरू विचलित छन्, यसले चाहिँ सबैलाई दुखित तुल्यायो भन्ने किसिमको मेसेज गइराखेको छ। त्यो त एकदमै छ। यस कस्तो छ भने खास गरी नेकपाका कार्यकर्ताहरू चाहिँ माओवादीका पनि लामो समयदेखि कम्युनिस्ट आन्दोलनमा प्रशिक्षित भइरहेको कार्यकर्ताहरू भने एमालेमा पनि लामो समयसम्म कम्युनिस्ट विचारधारामै प्रशिक्षित भएर आएका म्याच्योर परिपक्व प्रतिबद्ध कार्यकर्ता भएको हुनाले होइन एउटा विशाल पार्टी फुट्दा त कार्यकर्ता त स्वाभाविक रूपले चिन्तित दुखित त छ नि। हजुर, ती कार्यकर्तालाई तपाईँको सन्देश के छ? तपाईँ पनि आफू एउटा कार्यकर्ता हुनुहुन्छ। अझै पनि ठाउँ ठाउँबाट एक पक्षीय आफ्नो नेतालाई समातेर अझै पनि सुझाव दिउँ। जसरी मैले बिहान चाहिँ विभिन्न नेसनल लेभलका नेताहरूले एसएमएस गरेँ, त्यसरी नै भन्ने नै हो। अझै पनि एसएमएसको रिप्लाई के आयो? मलाई घनश्याम कमरेडले चाहिँ फोन गरेर मैले अन्तिम समयसम्म ओली कमरेड मैले यो 6-8 महिना ओली कमरेडसँग बसेर मैले जे गरेँ, मैले उहाँलाई मात्र सहयोग गरेँ, तर अब मैले सहयोग गर्ने ठाउँ छैन भने। अनि मैले चाहिँ अझै पनि कमरेड विष्णु कमरेड र विष्णु रिमाल कमरेडले चाहिँ मेसेज गरेर अनि छविलाल कमरेडलाई पनि मेसेज गरेर रिप्लाई आयो उहाँहरूबाट? मलाई छविलाल कमरेडको रिप्लाई आयो। उहाँले चाहिँ नमस्ते किरण, म प्रयासरत छु, जे जति सम्भव छ म त्यो गरि नै रहेको छु, तिम्रो शुभेच्छाको लागि धन्यवाद भन्नुभयो। अनि घनश्याम कमरेडले चाहिँ फोन गरेर चाहिँ म लागिराखेको छु, तर अब मैले नि यो 6-8 महिना चाहिँ मैले ओली कमरेडलाई मात्रै सहयोग गरेँ जस्तो मलाई लाग्यो, त्यति भन्नुभयो। हस्, धन्यवाद। थ्याङ्क यू।